भन्दा बढी कम्फर्टेबल अवस्था कांग्रेसलाई कहिले छँदै छैन पछिल्लो दशकको कुराकानी गर्दा कम्युनिस्टहरु फुटेका छन् कम्युनिस्टहरु मनोवैज्ञानिक विषय हो नि यो मनोवैज्ञानिक विषय हो नि कांग्रेस इजिली विन गर्ने हो नि हैन 266 ठाउँमा त हिजै हामीले जितेको 753 मा अब लगभग 750 जति ठाउँमा त कांग्रेस यही साइकोलोजी अहिले नेपाली नागरिकको जुन साइकोलोजी छ कांग्रेसले जित्यो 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 जितिसक्यो भन्ने चाहिँ जुन चाहिँ लहर चलेको छ यसलाई नै क्यारी अन गर्दा फेरि नै 350 को हाराहारीमा त कांग्रेसले त जित्ला नि त सिंगल लड्दै गर्दा फेरि 150 को हाराहारीमा अझै पनि एमाले आउँछ बढीमा त्यही होला बढीमा त्यही होला मलाई त्यस्तो लाग्छ मैले नजरअन्दाज गरेर बोले हैन है फेरि साइकोलोजिकल कुरा हेर्नुस् अवस्था हेर्नुस् हैन एबाट प्रमाणित भएको कुरा हो नि यो त अस्तिकै निर्वाचन हेरौँ न प्रतिनिधि सभाको निर्वाचन समानुपातितमा नेपाली कांग्रेसको भन्दा एउटा सिट बढी ल्याए त हो नि हैन र ती कांग्रेसीहरुको काठमाडौँमा रोदन छ कमरेड प्रचण्डले चितवन गएर के भन्नु भएको छ भने कुरा मिलिसक्यो चितवनको मेयर फेरि हाम्रै पक्षमा आउँछ भनेर बोल्दै गर्दा रेणु दाहालकै सन्दर्भको कुरा भन्नुस् न सिधै हाम्रो पक्षमा किन मेरै छोरी रेणु दाहाल नै फेरि यहाँको चाहिँ नि प्रमुख हुने हो भन्ने आशयको कुरा जो प्रचण्ड गरिराख्नु भएको छ नि कति निरीह रहेछ नेपाली कांग्रेस भन्नको निमित्त यो भनिराख्नु भएको छ हेर्नुस् भन्नको निमित्त यति बाठो मान्छे हुनुहुन्छ मलाई लागेको कुरा मेरो व्यक्तिगत एनालिसिस है प्रचण्ड त्यति मूर्ख हुनुहुन्न हेर्नुस् महानगरको अथवा चाहिँ चितवनको चाहिँ निर्वाचनमा मेरो छोरीलाई भोट हाल्देऊ अनि केही समय पछाडि हुने प्रतिनिधि सभामा चाहिँ मलाई भोट हाल्देऊ प्रदेशमा पनि मनोविज्ञानमा अहिले के चलिराखेको हुन सक्छ भने अब मेरो छोरीलाई पनि चाहिन्छ अथवा चाहिँ छोरी पनि नभनौँ ल माओवादीलाई नै चाहिन्छ भनेर दावा गरिराख्ने र आफू प्रतिनिधि सभामा जित्नको निमित्त चाहिँ ग्यारेन्टी गर्नको निमित्त उहाँले चाहिँ यो च्याखे मात्रै थाप्नु भयो भन्ने मलाई लाग्छ मलाई यही लाग्छ र यदि प्रचण्डले चितवनको सन्दर्भमा म क्लियरली भन्न चाहन्छु हेर्नु यदि कमरेड प्रचण्डले आफ्नो छोरीलाई फेरि पनि चितवनमा लडाउने अथवा माओवादीको भाग हो यो भनेर खोज्ने हो भने केही समय पछाडि हुने निर्वाचनको चाहिँ जुन दुष्परिणाम आउँछ कमरेड प्रचण्ड हार्ने ठाउँमा पुग्नुहुन्छ त्यो कुराको उहाँलाई राम्रोसँग हेक्का छ र हेक्का हुनुपर्छ भन्ने कुरा म प्रष्ट रूपले भन्न चाहन्छु कांग्रेस लुज गर्दैन कांग्रेस छोड्दैन चितवन छोड्दैन कांग्रेसले ओभर कन्फिडेन्स भन्नुस् न ओभर कन्फिडेन्स दुईटा अवस्थामा हुन्छ हेर्नुस् एउटा चाहिँ दशा लागेको बेलामा ओभर कन्फिडेन्स हुन्छ जब दशा आउँछ नि जितिहालिन्छ नि भन्ने ओभर कन्फिडेन्स अर्को चाहिँ आफ्नो पार्टी भित्रका नेता साथीहरूलाई कार्यकर्ता साथीहरूलाई निराश हुन नदिनको निमित्त पनि त्यो लेभलको चाहिँ कन्फिडेन्स प्रदान गर्ने राजनीतिक धर्म केपी ओलीले निर्वाह गर्नुभएको छ मात्रै त्यही हो त्यही नै हो अङ्कगणित बोल्छ नि यो विषयमा त भन्दिनुस् न कसरी हिसाब मिलाइरहेछ नेपाली कांग्रेसले अङ्कगणित बोल्छ नि यो विषयमा मैले प्रारम्भमै भने नि झलनाथ खनाल माधव कुमार नेपाल के गुच्चा खेल्दा खेल्दै प्रधानमन्त्री भयो एमालेबाट होइन नि त तर उहाँहरुको शक्ति त निकै कम छ भनिन्छ होइन नि त उहाँहरुको पार्टीको शक्ति त निकै कम छ निर्वाचनको जित हारको सन्दर्भ त 5 मतले पनि हारिन्छ नि 100 मतले पनि हारिन्छ नि 50 मतले पनि हारिन्छ नि उसो भए एमाले हराउन एकीकृत समाजवादी नै काफी छ यहाँको निष्कर्ष त्यही हो एकीकृत समाजवादी नै काफी छ गठबन्धन नै चाहिदैन भने अलि खुट्टा चाहिँ कमाकै हो म प्रमाणित गर्छु नि यो विषयलाई म प्रश्न गर्न चाहन्छु नि म आउँछु यो प्रश्न 293 वटा स्थानमा एमालेले प्रमुख जितेको छ विगतको अङ्कगणितलाई हेर्दा नेपाली कांग्रेसले त्यसभन्दा 27 कम अर्थात् 266 स्थानमा नेपाली कांग्रेसको प्रमुख हुनुहुन्छ प्रमुखहरू हुनुहुन्छ अहिले अन्य कुरालाई अलिकति टाढा राखौं हिजोको दिनको एमालेको मात्रै कुरा गरौं माओवादी जोडेर कुरा नगरौं हिजोको दिनको एमालेको नेतृत्वमा बस्नुभएका पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल झलनाथ खनाल अहिले एमालेमा हुनुहुन्न नि एमालेसँग हुनुहुन्न नि उहाँहरू पनि राजनीतिको एउटा कोर्स पूरा गरेर नै प्रधानमन्त्री बन्नु भयो हो नि त पार्टीको नेता बन्नु भयो हो नि उहाँहरूले अर्कै पार्टी बनाउनु भएको छ त्यही कारणले गर्दा फेरि नेपाली कांग्रेस कमजोर भएर अथवा चाहिँ अलिअलि गोडा कमाएर यो सत्ता गठबन्धन गरिरहेको छ भन्ने कुरा चाहिँ
यो भित्र धेरै सत्यता छ भन्ने मलाई लाग्दैन। स्थिति हुन्छ भने क्या आफ्नो विचार सिद्धान्त आफ्नो चिन्ह छोडेर समग्रमा चाहिँ नेपाली कङ्ग्रेसले हँसिया हतौडा कलम लगायत गाई गोरुसम्म चाहिँ मत हाल्न पर्ने अवस्था सिर्जना गर्नुपर्ने कस्तो परिस्थिति यहाँहरूलाई? ठ्याक्कै नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर नेपाली काङ्ग्रेसको मात्रै कार्यकर्ता भएर नेपाली काङ्ग्रेसलाई मात्रै हेरेर कुराकानीलाई हामीले अगाडि बढाउने हो भने नेपाली काङ्ग्रेस अहिले एक्लै निर्वाचन लड्ने जो वातावरण छ, अङ्कगणितीय वातावरण छ, त्यसलाई मात्रै हेक्कामा राखेर नेपाली काङ्ग्रेस अगाडि बढ्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको अभिभावकीय भूमिका र जिम्मेवारी चाहिँ पुरा हुँदैन होला सायद। अथवा शेरबहादुर देउबा आजको दिनमा कस्तो व्यक्ति, कति सफल व्यक्ति? मैले पार्टीको आँखाबाट मात्रै हेर्दाखेरि उहाँ पार्टी सभापति, तर उहाँले जिम्मेवारी निर्वाह गर्नुपर्ने स्थान चाहिँ के हो भने उहाँले प्रधानमन्त्रीको जिम्मेवारी उहाँले निर्वाह गर्नुपर्छ। गर्नुभएको छ, गरिराख्नु भएको छ। ठिक छ, ठिक छ। रामचन्द्र पौडेल अभिभावक गठबन्धन आदि इत्यादिको सन्दर्भमा काम गरिराख्नु, अहिले जुन सक्रियता देखाइरहनु सक्रिय हुनुहुन्छ। प्रकाशमान सिंह बिम्ब हो, प्रकाशमान सिंह प्रतीक हो, प्रतीकका रूपमा लिनुभएको छ। एकदमै प्रतीक हो, पोलिटिकल कोर्स पुरा गरेको होइन। प्रकाशमान सिंह पहिलो पटक निर्वाचित महामन्त्री बन्नुभएको, मनमा लागेको कुरा प्रष्ट भन्ने, भित्र चाहिँ बाहिर त्यही। विमललाई प्रतीक नै हो। मैले भनेको थिएँ, हेर्नुहोस्, मैले भनेको थिएँ प्रकाशमान दाई, विमलेन्द्र निधि उहाँहरूले प्रतिस्पर्धा गरेर निर्वाचनको परिणाम उहाँहरूको पक्षमा आयो भने काङ्ग्रेसमा चाहिँ प्रश्नवाचक चिन्ह आउँछ है भनेर मैले तपाईँसँगै अन्तर्क्रियामा भने जस्तो लाग्छ। उसो शेखर कोइराला आजको दिन भाग्यमानी मान्छे, यत्रो समूहको नेतृत्व गर्नु भाग्यमानी मान्छे होइन त? पार्टीको केन्द्रीय सदस्यबाट सिधै सभापति लड्ने यत्रो दिग्गज मान्छेहरू लिएर। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम आजको सन्दर्भमा र म सुदर्शन आचार्य। आदर्शबिन, आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचन र दलहरूको यो अग्रसरता, एकातर्फ सत्ता घटकका दलहरू, अर्कोतर्फ नेकपा एमाले यति बेला चुनावी मैदानमा प्रतिस्पर्धाका रूपमा अगाडि बढिसकेको अवस्था छ। नितान्त एजेन्डा र जनताका भावनामा भन्दा पनि एकले अर्कोलाई गर्ने कटाक्ष र एकले अर्कोलाई लाग्ने आरोप प्रत्यारोप यति बेला सामाजिक सञ्जालदेखि लिएर विभिन्न सञ्चार माध्यमहरूमा प्रसारित भइरहेका छन्, जुन शीर्ष तहका नेताहरूबाटै यो तहसम्म उत्रिएको देख्न सकिन्छ। 5 वर्षीय कार्यकालको समीक्षा गर्ने बेला भएको छ। स्थानीय तह कति असफल कति सफल, गर्नुपर्ने काम र सङ्घ प्रदेश र स्थानीय तहबीचको तालमेलका प्रसङ्गहरू पनि अब उठाउनु पर्नेछ। यो बारेमा पनि बहस आवश्यक छ। तर दलहरू नितान्त यो विषय केन्द्रित हुन सक्दैनन् र पार्टी प्रवेशका नाममा, पार्टी भित्र्याउने र पार्टी छोड्ने क्रमका नाममा विभिन्न किसिमका अभिव्यक्तिहरू सिर्जना गर्ने र भ्रम छर्ने काम भइरहेको छ। चुनावमा गठबन्धन कङ्ग्रेस नेतृत्वबाट अगाडि सर्दैछ भने अर्कोतर्फ एमाले एक्लै निर्वाचनमा उभिने घोषणा त गरिसकेको छ। यद्यपि उसँग पनि केही साना दलहरू पनि जोडिने सम्भावना आजको दिनमा देखिएको छ। आज हामी समग्रमा यो व्यवस्थापछिको पहिलो स्थानीय तह, यसका 5 वर्षे कार्यकाल र यसमा जोडिएको नेपाली कङ्ग्रेस र अहिले सत्ता घटकबाट चुनावी तालमेल बन्दै गर्दा साँच्चै नेपाली कङ्ग्रेसजनहरू यसमा खुसी छन् त? कङ्ग्रेसले के गर्नु पर्थ्यो? आज कङ्ग्रेस कुन बाटोमा हिँड्दैछ? यो विशेष रूपमा उठान गर्नेछौँ, लगायत जनताका सवाल र 5 वर्षको कार्य समीक्षा पनि आज हामी गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता प्रमोद हरि गुरागाई। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। स्थानीय निर्वाचन नजिकै छ, दलहरू आफ्नै तालमा व्यस्तै छन् आजको दिनसम्म।
नेपाली कङ्ग्रेस यहाँ कङ्ग्रेससँग आबद्ध भएको कारण यहीँबाटै प्रसङ्ग सुरु गरौँ। तपाईँहरूलाई आवश्यकता हो या बाध्यता हो यो तालमेल गरेर निर्वाचनमा जाने, सिद्धान्त बिर्सिने, विचार बिर्सिने, कङ्ग्रेसीलाई भुल्ने अनि सत्ता र नेतृत्वका लागि मात्रै जस्तो सुकै निर्णय गर्न पनि पछि नपर्ने, यो कङ्ग्रेसमा रोक सर्या हो? मूलतः नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्वको नेपाली काङ्ग्रेस अहिले सत्ताको नेतृत्व पनि गरिराखेका कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको 3वटा जिम्मेवारी छ। त्रिवेणी जिम्मेवारीमा नेपाली काङ्ग्रेस छ भनौँ न। पहिलो, शान्तिपूर्ण, निष्पक्ष र स्वतन्त्र निर्वाचन गर्ने। दोस्रो, नेपाली काङ्ग्रेस पार्टी सम्पूर्ण रूपले एकत्रित छ भन्ने कुरा कर्म मार्फत सन्देश प्रवाह गर्ने। तेस्रो, सत्ता गठबन्धनमा रहेका आफ्ना सहयात्रीहरूलाई धोका नदिने नेपाली काङ्ग्रेसको जो परिचय हो त्यसलाई निरन्तरता दिने। विचारलाई भुल्ने, सिद्धान्त भुल्ने तर धोका नदिने। काङ्ग्रेसले विचार भुल्यो भनेर सत्ता गठबन्धनको कोडबाट मात्रै हेर्दै गर्दाखेरि यो आरोप हामीलाई लाग्ने, हामीले धेरै अस्वाभाविक हिसाबले हेर्नु हुँदैन। तथापि म तपाईँलाई बताउन चाहन्छु, मनोवैज्ञानिक कुरा गरौँ न। तर दुई ध्रुवका हुनुहुन्छ क्या यहाँहरू। एउटा प्रजातन्त्रको हिमायती ठान्ने यहाँहरू हुनुहुन्छ, अर्को कम्युनिस्ट माओ सिद्धान्त, लेनिन सिद्धान्त मान्ने अर्को घटकहरू कम्युनिस्टहरू छन्। कस्तो मिल्या कि यहाँहरूको जोडी आजभोलि? होइन, जोडीको सन्दर्भ भन्दा पनि म यहाँनिर भन्दै थिएँ कि मनोवैज्ञानिक विश्लेषण गरौँ न एकपटक। नेपाली काङ्ग्रेस कमजोर भएको कारणले गर्दाखेरि गठबन्धन सहित निर्वाचनमा जान खोजेको हो भन्ने कुरा चाहिँ अलि खुट्टा चाहिँ कमाएकै हो। म प्रमाणित गर्छु नि यो विषयलाई, प्रश्न गर्न चाहन्छु नि। म आउँछु यो प्रश्न। 293वटा स्थानमा एमाले प्रमुख जितेको छ विगतको अङ्कगणितलाई हेर्दा। नेपाली काङ्ग्रेसले त्यसभन्दा 27 कम, अर्थात् 266 स्थानमा नेपाली काङ्ग्रेसको प्रमुखहरू हुनुहुन्छ। अहिले अन्य कुरालाई अलिकति टाढा राखौँ, हिजोको दिनको एमालेको मात्रै कुरा गरौँ, माओवादी जोडेर कुरा नगरौँ। हिजोको दिनको एमालेको नेतृत्वमा बस्नुभएका पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल अहिले एमालेमा हुनुहुन्न नि, एमालेसँग हुनुहुन्न नि। उहाँहरू पनि राजनीतिको एउटा कोर्स पुरा गरेर नै प्रधानमन्त्री बन्नुभयो हो नि त, पार्टीको नेता बन्नुभयो हो नि। उहाँहरूले अर्कै पार्टी बनाउनु भएको छ। त्यही कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस कमजोर भएर अथवा चाहिँ अलिअलि गोडा कमाएर यो सत्ता गठबन्धन गरिरहेको छ भन्ने कुरा चाहिँ यो भित्र धेरै सत्यता छ भन्ने मलाई लाग्दैन। यो असत्य नै विषय हो। मैले प्रारम्भमै भने सत्ता गठबन्धनमा रहेका साथीहरू, दलहरूलाई धोका नदिने नेपाली काङ्ग्रेसको जो परिचय हो त्यसको निरन्तरता। आजको दिनमा गठबन्धन कसको कारणले गर्दा भयो? यही रोक्ने यहाँलाई 74 साल त यहाँले स्मरण गर्नु भएको छ नि, झल्झल्ती आउँछ होला यहाँलाई बेला बेलामा। हजुर, अलिअलि चेत्नु पर्दैन यहाँहरूले भने 74 मा कला काँधमा बोकेर हिँड्नु भएको थियो यहाँहरूले, स्पष्टै छ नि। हजुर, तपाईँले भने जस्तो अथवा यहाँहरूले सोचे जस्तो निर्णय आएको थियो त्यो बेला? परिणाम आएन, यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यही कारणले गर्दाखेरि हामीले भनेका छौँ, पार्टीगत तहमा पनि भनेका छौँ र एउटा लामो राजनीतिक कोर्समा हिँडेका साथी भएको कारणले गर्दाखेरि अन्य पार्टीभित्र नेतृत्व गरिराख्नुभएका साथीहरूसँग पनि व्यक्तिगत रूपमा पनि हाम्रो कुराकानी चाहिँ भइराखेको छ। अलायन्स गर्दै गर्दाखेरि ठ्याप्पै माना मिलाएर 2 माना हुने भन्ने कुरा चाहिँ यही मानेमा मैले यहाँलाई अघि भनेको एउटा शब्द चेत खुलिसकेका छैन नेपाली कङ्ग्रेसको। यो परिस्थितिले निर्धारण गर्ने र जिम्मेवारीले निर्धारण गर्ने विषय पनि रहेछ सुदर्शन। कस्तो परिस्थिति हुन्छ भने क्या आफ्नो विचार सिद्धान्त आफ्नो चिन्ह छोडेर समग्रमा चाहिँ नेपाली कङ्ग्रेसले हँसिया हतौडा कलम लगायत गाई गोरुसम्म चाहिँ मत हाल्न पर्ने अवस्था सिर्जना गर्नुपर्ने कस्तो परिस्थिति यहाँहरूलाई? ठ्याक्कै नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर, नेपाली काङ्ग्रेसको मात्रै कार्यकर्ता भएर, नेपाली काङ्ग्रेसलाई मात्रै हेरेर कुराकानीलाई हामीले अगाडि बढाउने हो भने नेपाली काङ्ग्रेस अहिले एक्लै निर्वाचन लड्ने जो वातावरण छ, अङ्कगणितीय वातावरण छ, त्यसलाई मात्रै हेक्कामा राखेर नेपाली काङ्ग्रेस अगाडि बढ्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको अभिभावकीय भूमिका र जिम्मेवारी चाहिँ पुरा हुँदैन होला सायद। म प्रश्न पार्न खोज्दैछु, आजको दिनको गठबन्धनको सुरुवात कहाँबाट भयो?
यसको जननी के हो भन्ने कुरा त यति बोलिसकेपछि तपाईँले नि बुझ्नुभयो। दर्शकहरू जो हेरिराख्नु भएको छ यसले यो भन्न खोज्यो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कङ्ग्रेसका सभापतिलाई प्रधानमन्त्री बनाइदिए, यसैको गुणको पैँचो तिर्ने भन्छ नि नेपाली समाज। केपी ओली शर्माज्यूले जो बैगुन गर्नुभयो व्यक्तिगत रूपमा कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल समूहहरूलाई अथवा उहाँहरू पक्षलाई आफूभन्दा फरक मत राख्ने पार्टी भित्रका मान्छेहरूलाई जसरी समेट्न सक्नु भएन र एकपटक होइन 2 पटकसम्म पटक पटक भनौँ न निरङ्कुश यात्रातिर अगाडि बढ्नको निमित्त जो संसदको विघटन गरिदिनु भयो उहाँहरूले। फेरि अर्को स्मरण यहाँलाई गराए, त्यही कारणले गर्दा यो ठाउँमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रतिनिधि सभा विघटन गर्दै गर्दा कङ्ग्रेसीहरू त खुसी भएको अवस्था थियो नि त्यो बेला, होइन भने? त्यो बेलामा पनि तपाईँसँग नै मैले निर्वाचनमा जानु पर्यो भने कङ्ग्रेसमा तयार छ है। माउन्टेन टेलिभिजनकै इन्टरभ्यूमा तपाईँसँगकै अन्तर्क्रियामा मैले भनेको थिएँ मनोवैज्ञानिक हिसाबले नेपाली काङ्ग्रेसलाई विन गर्नलाई सजिलो हुन्छ उहाँहरूले चाहिँ यो गर्दै गर्दाखेरि, तथापि संविधानको मूल स्पिरिट चाहिँ मर्छ है। यो असंवैधानिक कर्म हो है। त्यही कारणले गर्दा फेरि काङ्ग्रेस जित्ने अथवा हार्ने विषय भन्दा पनि संविधानको रक्षाको विषय चाहिँ प्रधान विषय हो भनेर त हामीले भनेका हौँ, त्यो बेलामा नि उठान गरेका हौँ। बिस्तारै बिस्तारै पार्टीले त्यो निर्णय पनि परिपक्व तरिकाले गरेको हो र अगाडि बढ्या हो नि त। व्यक्तिगत रूपमा कसले दिल गार्डन गार्डन गराएर कता कता बस्यो अथवा के बजायो बाँसुरी भन्ने कुराको त महत्त्व रहँदैन नि। पार्टीको केन्द्रीय समितिको निर्णयको विषय चाहिँ प्रधान विषय हो नि। काङ्ग्रेस खुसी भएन, निर्वाचनमै जाँदाखेरि काङ्ग्रेसलाई फाइदा हुन्छ भनेर काङ्ग्रेसको केन्द्रीय समितिले चाहिँ निर्णय गरेन। तर अधिकांश कङ्ग्रेसीहरू त बोलेकै कुरा हो नि यो, होइन? अब केपी ओलीको चाहिँ नि अब ठाउँ ठाउँमा निक्लिएको अभिव्यक्ति अथवा चाहिँ नि अब त्यत्रो श्रद्धेय नेतालाई म सानो कदको मान्छेले धेरै तुच्छ भाषा पनि किन प्रयोग गर्नु, जुन निरङ्कुश चरित्र एकपछि अर्को उहाँले चाहिँ नि प्रदर्शन गर्दै गइराख्नु भएको थियो, त्योबाट आजित भएको चाहिँ नि एउटा मनोविज्ञानभित्रको एउटा मनोविज्ञानको विषय तपाईँले भन्नुभयो। म फेरि 74मै फर्केँ, अघि थोरै प्रसङ्ग उठाएका थियौँ, चेत नखुलेको प्रसङ्ग थियो। यहाँले भन्नुभयो अब परिस्थिति परिवर्तन भयो भनेर। आधार के हुन्? तपाईँहरूले चाहिँ 74मा जसरी माओवादीलाई बोक्दै गर्दा उनीहरूले धोका दिए भनेर हुङ्कार गर्ने तपाईँहरू अहिले चाहिँ परिस्थिति परिवर्तन भयो भन्न भ्याइसक्नु भएको छ। कता कता तपाईँहरूलाई पनि कसैले घुमाइरहेछ कि राष्ट्रिय राजनीतिमा? मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, आफ्नै जीवनमा तपाईँकै जीवनकालमा फर्केर हेर्नुहोस्, म मेरै जीवनकालमा एकपल्ट फर्केर हेर्छु, त्यही अनुसार विश्लेषण पनि गरौँ हामी। कुनै दिन सुदर्शन आचार्य, प्रमोद हरि गुरागाई घरको छोरा मात्रै थियो नि, परिवारको एउटा सदस्य मात्रै थियो नि। अब यो समय क्रम सँगसँगै बिस्तारै बिस्तारै अब हामी पनि अभिभावकीय जिम्मेवारीमा गयौँ नि त। जिम्मेवारीका दायराहरू बढ्दै जाँदा उसो भए 74मा नेपाली कङ्ग्रेस केटाकेटी थियो, अहिले परिपक्व भयो। काङ्ग्रेसको सन्दर्भमा मैले यो कुरा भन्न खोजिरहेको छैन। म तपाईँलाई एउटा आग्रह के गर्न चाहन्छु भने नेपाली कम्युनिस्ट आन्दोलनलाई प्रजातान्त्रिकरण गर्ने एउटा कारखानाको रूपमा पनि त नेपाली काङ्ग्रेस छ नि। नेपाली कम्युनिस्ट आन्दोलनलाई भने है मैले हिजोको दिनको माले, एमाले, हिजोको दिनको माओवादी जसरी उहाँहरू मुठी बटार्नुहुन्थ्यो, जसरी उहाँहरू आवेग प्रस्तुत गर्नुहुन्थ्यो, यो प्रजातान्त्रिकरणको मार्गमा बिस्तारै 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 काङ्ग्रेसले उहाँहरूलाई नरम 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 बनाउन किन सक्यो त भन्दै गर्दाखेरि त्यो अभिभावकीय जिम्मेवारीका कारणले गर्दाखेरि पनि त उहाँहरू नरम हुनुभयो होला नि त। त्यही कारणले गर्दा म एउटा कुरा क्लियरली भन्न चाहन्छु, हेर्नुहोस्, काङ्ग्रेस सिङ्गल फाइट गर्नको निमित्त होइन, स्थानीय सरकारको मा चाहिँ नेतृत्व गर्नको निमित्त अहिलेभन्दा बढी कम्फर्टेबल अवस्था काङ्ग्रेसलाई कहिले छँदै छैन। पछिल्लो दशकको कुराकानी गर्दा कम्युनिस्टहरू फुटेका छन्, मनोवैज्ञानिक विषय हो नि यो, मनोवैज्ञानिक विषय हो नि। काङ्ग्रेस इजिली विन गर्ने हो नि, होइन? 266 ठाउँमा त हिजै हामीले जितेको, 753मा अब लगभग 750 जति ठाउँमा त काङ्ग्रेस यही साइकोलोजी, अहिले नेपाली नागरिकको जुन साइकोलोजी छ, काङ्ग्रेसले जित्यो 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 जितिसक्यो भन्ने चाहिँ जुन चाहिँ लहर चलेको छ, यसलाई नै क्यारी अन गर्दाखेरि नै 350 को हाराहारीमा त काङ्ग्रेसले त जित्ला नि त, सिङ्गल लड्दै गर्दाखेरि पनि। तर
हिजो ट्र्याक आउट हुन थालेको राजनीति निरङ्कुशतातिर लम्किरहेको बेलाको चाहिँ नि अवस्थामा बन्देऊ न प्रधानमन्त्री, भइदेऊ न प्रधानमन्त्री, जोगाइदेऊ न संविधान, होइन, जोगाइदेऊ न लोकतन्त्र भनेको चाहिँ नि गठबन्धनवाला दलका मान्छेहरूको पनि अलिअलि अस्तित्व रक्षा गर्नुको निमित्त त अभिभावकले त कम्प्रोमाइज गर्नु पर्यो नि त। त्यति मात्र मैले भन्न खोजेँ। उसो भए भनिदिनुहोस् परिणाम कस्तो आउला? तपाईँहरू यहाँले भन्नुभयो कि हामी सिङ्गल गयौँ भने त हामीले सोचेभन्दा राम्रो परिणाम ल्याउँछौँ भनेर यहाँले भन्दै गर्दा गठबन्धनमा गयो भने एकल गयो भन्दा कमजोर हुने हो पार्टी? उसो भए एकल गयो भन्दा कमजोर हुँदैन पार्टी। परिणामका हिसाबले लोकतान्त्रिक चित्रलाई बोक्ने आवरण आज जो छ त्यो हिसाबले पार्टी कमजोर हुँदैन। म यहाँलाई एउटा उदाहरण मात्रै दिन्छु। यति बेला चितवनका कङ्ग्रेसीहरू काठमाडौँमा छन्, हुनुहुन्छ। 74 उहाँहरूले रुचाउनु भएन, हामीले रुचाएनौँ, यहाँहरूले रुचाउनु भएन हो, तर नेतृत्वले रुचाइदियो, गठबन्धन गरिदियो, त्यहाँनिर तालमेल भयो। आज पनि त्यही अवस्था त्यहाँ सृजित हुन्छ भनेर ती कङ्ग्रेसीहरूको काठमाडौँमा रोदन छ। कमरेड प्रचण्डले चितवन गएर के भन्नुभएको छ भने कुरा मिलिसक्यो, चितवनको मेयर फेरि हाम्रै पक्षमा आउँछ भनेर बोल्दै गर्दा रेणु दाहालकै सन्दर्भको कुरा भन्नुहोस् न सिधै, हाम्रो पक्षमा किन? मेरै छोरी रेणु दाहाल नै फेरि यहाँको चाहिँ नि प्रमुख हुने हो भन्ने आशयको कुरा जो प्रचण्ड गरिराख्नु भएको छ नि, कति मिरियो रहेछ नेपाली कङ्ग्रेस भन्नको निमित्त यो भनिराख्नु भएको छ। हेर्नुहोस्, यति बाठो मान्छे हुनुहुन्छ, मलाई लागेको कुरा, मेरो व्यक्तिगत एनालिसिस है, प्रचण्ड त्यति मूर्ख हुनुहुन्न। हेर्नुहोस्, महानगरको अथवा चाहिँ चितवनको चाहिँ नि निर्वाचनमा मेरो छोरीलाई भोट हालिदेऊ, अनि केही समय पछाडि हुने प्रतिनिधि सभामा चाहिँ नि मलाई भोट हालिदेऊ, प्रदेशमा पनि मनोविज्ञानमा अहिले के चलिराखेको हुनसक्छ भने अब मेरो छोरीलाई पनि चाहिन्छ अथवा चाहिँ छोरी पनि नभनौँ ल, माओवादीलाई नै चाहिन्छ भनेर दावा गरिराख्ने र आफू प्रतिनिधि सभामा जित्नको निमित्त चाहिँ ग्यारेन्टी गर्नको निमित्त उहाँले चाहिँ यो च्याखे मात्रै थाप्नु भयो भन्ने मलाई लाग्छ। मलाई यही लाग्छ। र यदि प्रचण्डले चितवनको सन्दर्भमा म क्लियरली भन्न चाहन्छु, हेर्नुहोस्, यदि कमरेड प्रचण्डले आफ्नो छोरीलाई फेरि पनि चितवनमा लडाउने अथवा माओवादीको भाग हो यो भनेर खोज्ने हो भने केही समय पछाडि हुने निर्वाचनको चाहिँ जुन दुष्परिणाम आउँछ, कमरेड प्रचण्ड हार्ने ठाउँमा पुग्नुहुन्छ, त्यो कुराको उहाँलाई राम्रोसँग हेक्का छ र हेक्का हुनुपर्छ भन्ने कुरा म प्रष्ट रूपले भन्न चाहन्छु। काङ्ग्रेस लुज गर्दैन, काङ्ग्रेस छोड्दैन, चितवन छोड्दैन काङ्ग्रेसले, यहाँ ग्यारेन्टीका साथ, एकदम ग्यारेन्टीका साथ। उहाँले मनोवैज्ञानिक रूपको कुरा हो नि यो, बार्गेनिङको कुरा पनि भइरहेछ। उहाँ बार्गेनिङ गर्दै हुनुहुन्छ, मैले भने नि त। आफू प्रतिनिधि सभामा जित्ने कुरामा बल्ल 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 माओवादीलाई मनाइयो, कमरेड प्रचण्डलाई मनाइयो, मेयर चाहिँ बल्ल बल्ल ल्याइयो भन्ने ठाउँमा काङ्ग्रेसको मनोविज्ञान पुर्याउनको निमित्त उहाँले चाहिँ यो गोटी चाली भूमिका उहाँले खेलिराख्नु भएको छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, उहाँको यो टङ्की हो, सिधै गोटी छिराउने उहाँको योजना होइन। तपाईँलाई यहाँनिर टुङ्गाए एउटा सेन्टेन्स, त्यति मूर्ख त्यति अपरिपक्वको विषयमा चाहिँ नि कमरेड प्रचण्डले चाहिँ बखेडा गरिराख्नुहुन्छ भन्ने मलाई लाग्दैन। उसो भए चितवन कङ्ग्रेसले पाउनुपर्छ। के आधारले दिने? किन छोड्ने? अब चितवनमा नेपाली काङ्ग्रेसले स्थानीय सरकारको प्रमुख अथवा मेयर किन छोड्ने? यसको त तर्क चाहियो नि त। त्यो भन्दै गर्दा ललितपुर होला, काठमाडौँ होला, विराटनगर होला अथवा पोखरा होला, त्यहाँ पनि किन छोड्ने भन्ने प्रसङ्ग आउला नि त। फेरि तपाईँ तालमेल पनि गर्ने, ठाउँ पनि नछोड्ने, अनि के तालमेल भयो त? फेरि यो प्रसङ्ग पनि त उठाइदेला नि होइन। अब यसलाई चाहिँ हेर्नुहोस्, एकदमै यो मनोवैज्ञानिक हिसाबले कङ्ग्रेसीले देलान त फेरि माओवादीलाई, अथवा काठमाडौँका कङ्ग्रेसीले देलान, विराटनगरकाले देलान, कास्कीका अथवा पोखराकाले देलान त। फेरि स्थानीय निर्वाचनको मुखमा मैले सहयात्री दलहरूको सन्दर्भमा धेरै तितो बोलिराख्ने कुरा राम्रो हुँदैन। तपाईँलाई चितवन प्रिय लाग्ने, अर्कोलाई अर्को ठाउँ प्रिय लाग्न सक्छ। अति अन्याय हुन्छ चितवनका साथीहरूलाई, अति अन्याय हुन्छ। अन्यायको पनि हद हुन्छ नि त, पराकाष्ठा नाग्न हुँदैन नि। बिरालोलाई ढोका थुनेर कुट्न सुरु गर्नुभयो भने बिरालोले अन्तिममा आफ्नो घाँटी झुन्डिन्छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको मेरो साथी हो,
हिजोको दिनमा चाहिँ नि त्यो ठाउँमा चाहिँ नि मेयरको लागि चाहिँ नि प्रस्तावित भएको दिनेश कोइराला हामी नेपाल विद्यार्थी सङ्घमा सँगै काम गरे मान्छे उहाँ अन्तिम अवस्थामा आएर उहाँले फिर्ता गर्नु पर्यो अन्तिम अवस्थामा आदरणीय शेरबहादुर दाइ जो प्रधानमन्त्री पनि हुनुहुन्थ्यो पार्टी सभापति पनि हो फिर्ता गर्ने भनेपछि गरे त्यही कारणले गर्दाखेरि जो आलो घाउ अहिले अलिअलि काङ्ग्रेसी जनको चितवनमा चाहिँ नि खाता बसेको छ खाता लागेको छ त्यसलाई कोट्याएर कमरेड प्रचण्डले फेरि नुन खुर्सानी दल्ने कर्म गरेर आफ्नै प्रतिनिधि सभाको कुरा चाहिँ भड्खारामा लानुहुन्छ भन्ने विश्वासमा म छैन मेरो कुरा यही नै अब साँच्चै हृदय त भनिदिनुहोस् त रुखमा भोट हाल्ने कङ्ग्रेसीहरूले हँसिया तौडा अथवा कलम अथवा गाई हलो किन नहोस् त्यहाँ भोट चाहिँ कहिलेसम्म हालिराख्नु पर्ने हो मैले मनोवैज्ञानिक कुरा गरेँ नि अहिले भर्खरै मनोवैज्ञानिक कुरा गरेँ नि नेपाली काङ्ग्रेस पार्टीमा नेपाली काङ्ग्रेस पार्टीको टिकट चाहे त्यो एउटा सदस्य लेभलकै किन नहोस् तिमीले प्राप्त गर्यौ भनेर चाहिँ नि पार्टीले दिएको आधिकारिक टिकट खल्तीमा हालेर निर्वाचनमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि पनि राजनीतिको बैतरनी पार गरेँ भन्ने लाखौँ नेता साथीहरू हुनुहुन्छ लाखौँ नेता साथीहरू हुनुहुन्छ अहिलेको वास्तविक धरातलीय यथार्थ निर्वाचनलाई मात्रै केन्द्रबिन्दुमा राखेर कुरा गर्ने हो भनेदेखि मनोवैज्ञानिक रूपले नेपाली काङ्ग्रेस विन गरेको अवस्था छ विचार मर्यो नि होइन विचारको सन्दर्भमा त हामी बिस्तारै बिस्तारै कम्युनिस्ट आन्दोलनलाई प्रजातान्त्रिकरण गरिराखेका छौँ नि कम्युनिस्ट आन्दोलनलाई प्रजातान्त्रिकरण पनि त नेपाली काङ्ग्रेसले गरिराखेका छ नि आजको यसरी यो ठ्याक्कै सकियो नै भन्ने विषयमा हामी छैनौँ आजको एउटा ठिटो भनौँ जो पहिलो पटक मतदान गर्दैछ ऊ कङ्ग्रेसप्रति आस्थावान राख्छ यद्यपि उसले पहिलो पटक मतदान गर्दै गर्दा हँसिया तौडा अथवा अन्य कुनै चिन्ह गठबन्धनभित्रको कुनै चिन्हमा मत हाल्नु पर्यो अब उसले म नेपाली कङ्ग्रेस हुँ मेरो चुनाव चिन्ह रुख हो भनेर गर्व गर्न पाउने अवस्था यहाँहरूले किन सिर्जना गरिदिनुहुन्न प्रश्न यहाँनिर छ यसको निमित्त हामीले क्षमा मागेर भन्नुपर्छ परिस्थितिले यहाँनिर पुर्याए चाहिँ हामीले भन्नुपर्छ स्वीकार गर्नुपर्छ साह्रै नै अस्तित्वविहीन अवस्थामा चाहिँ नि आदरणीय माधव कुमार नेपालले नेतृत्व गर्नुभएको पार्टी प्रचण्डले नेतृत्व गरिराख्नु भएको पार्टी साह्रै नै निरीह अवस्थामा वर्तमानको माग त्यो भएन किनभने अस्ति मात्रै उहाँहरूले चाहिँ नि अलि अगाडि मात्रै उहाँहरूले चाहिँ नि ट्र्याक आउट हुँदै गरेको संविधान होइन संविधानमाथि भइरहेको बल मिचाइलाई ट्र्याकमा ल्याउनको निमित्त गरेको जिम्मेवारी अथवा चाहिँ उहाँहरूले निर्वाह गर्नुभएको भूमिकालाई पनि हामीले चाहिँ सम्झिनुपर्छ र त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लाग्छ अब चुनौतीका कुरा छन् हजुर एमाले हुङ्कार गरिरहेछ यो गठबन्धन त के हो र हामी सजिलै परास्त गरिदिन्छौँ यिनीहरूलाई भन्छौँ हामी अध्यक्ष ओलीका दिनौँ जसो हामीले अभिव्यक्ति सुनिरहेका हुन्छौँ उहाँले यति सहज रूपमा लिनुभएको छ यो गठबन्धनलाई र यति सहज रूपमा उहाँले पराजित गर्ने भने उहाँको आकलन छ तपाईहरु यति धेरै पाँचवटा शक्तिहरू एकै ठाउँ मिल्दा आज एमाले त्यो तरिकाले आफ्नो भिजन आफ्नो मिसनहरू प्रस्तुत गर्दै स्थानीय तहसम्म पुगेको छ यहाँलाई कति गाह्रो छ यो गठबन्धनबाट चुनाव जित्न ओभर कन्फिडेन्स भन्नुस् न ओभर कन्फिडेन्स दुईटा अवस्थामा हुन्छ हेर्नुस् एउटा चाहिँ दशा लागेको बेलामा ओभर कन्फिडेन्स हुन्छ जब दशा आउँछ नि जितिहालिन्छ नि भन्ने ओभर कन्फिडेन्स अर्को चाहिँ आफ्नो पार्टीभित्रका नेता साथीहरूलाई कार्यकर्ता साथीहरूलाई निराश हुन नदिनको निमित्त पनि त्यो लेभलको चाहिँ कन्फिडेन्स प्रदान गर्ने राजनीतिक धर्म केपी ओलीले निर्वाह गर्नुभएको छ मात्रै त्यही हो त्यही नै हो अङ्कगणित बोल्छ नि यो विषयमा त भन्दिनुस् न कसरी हिसाब मिलाइरहेछ नेपाली कांग्रेसले अङ्कगणित बोल्छ नि यो विषयमा मैले प्रारम्भमै भने नि झलनाथ खनाल माधव कुमार नेपाल के गुच्चा खेल्दा खेल्दै प्रधानमन्त्री भयो एमालेबाट होइन नि त तर उहाँहरुको शक्ति त निकै कम छ भनिन्छ होइन नि त उहाँहरुको पार्टीको शक्ति त निकै कम छ निर्वाचनको जित हारको सन्दर्भ त 5 मतले पनि हारिन्छ नि 100 मतले पनि हारिन्छ नि 50 मतले पनि हारिन्छ नि उसो भए एमाले हराउन एकीकृत समाजवादी नै काफी छ यहाँको निष्कर्ष त्यही हो एकीकृत समाजवादी नै काफी छ गठबन्धन नै चाहिदैन भने कांग्रेसले गठबन्धन किन गर्ने अथवा चाहिँ नि गठबन्धनको पनि कस्तो मिठो एउटा चाहिँ नि सिस्टम अथवा चाहिँ एउटा बाटो कांग्रेसले के भनेको छ भने स्थानीय तहको आवश्यकता अनुसार
स्थानीय तहमा नै गठबन्धन गर्ने, त्यो केन्द्रले लाग्दैन। अनिवार्य रूपमा गठबन्धन हुनेछ भनेर केन्द्रले निर्देशन दिनु भनेको त त्यो आवश्यकतालाई कङ्ग्रेसले बिर्सिन लागिसकेको छ। स्थानीय आवश्यकता अनुसार भनेको छ भने त्यही कारणले गर्दाखेरि यो जबरजस्ती गठबन्धनमा जाऊ भनेर अहिलेको नेतृत्वले भनिराखेको छैन। तर ठिक छ, अभिवादनको हिसाबले तिमी यहाँ यसो गर भन्ने कुरा नेताहरूले भन्न सक्नुहुन्छ, तर यो बाई फोर्स त्यो अवस्था त छैन नि त। आज सिर्जित हुँदैछ त्यो अवस्था। त्यस्तो नहोला, त्यस्तो नहोला, त्यस्तो हुनु हुँदैन। डेलिब्रेटली भन्दा नि स्वतःस्फूर्त भन्नुहोस् न, जबरजस्ती भन्दा नि स्वतःस्फूर्त भन्नुहोस् न, त्यो अवस्थामा हुनसक्छ। सहज छ र भने यहाँहरूलाई टुङ्ग्याउन यसरी गाह्रो छ, गाह्रो त गाह्रो छ। ठोकिनु त त्यति सजिलो चाहिँ छैन। अन्तत्वको त यहाँहरू केन्द्रमै ठोकिनु, त्यति सजिलो त छैन, गाह्रो त गाह्रो छ। तर यसलाई अत्यन्तै सुझबुझका साथ यसलाई चाहिँ क्यारी अन गर्ने प्रधान जिम्मेवारीमा नेपाली काङ्ग्रेस छ। म फेरि सोधेँ यहाँलाई, अङ्कगणितकै कुरा गर्दै थियौँ, भन्नुहोस् न 753 मध्ये यहाँहरूले कतिको अपेक्षा गर्नु भएको छ? अब ठ्याक्कै यहाँहरूले एमालेको माहौल पनि हेरिदिनुहोस्। अहिलेका स्वतन्त्र उम्मेदवारहरू जसले आफू आकाङ्क्षी रहेको उद्घोष गरिसकेका छन् तिनीहरूको पनि यसो मूल्याङ्कन गरिदिनुहोस्। अनि यहाँहरू बिचको सहज तालमेलको पनि प्रसङ्ग उठाइदिनुहोस्। र अहिले पछिल्लो पटक यो व्यवस्था, यो अवस्थाप्रति अलि खिन्नता भएर अलि बाहिर बसेका दलहरू, विप्लवका कुरा गरौँ, उहाँहरूले पनि स्वतन्त्र उठ्न चाहन्छ भने उठाइ भनेर आफ्नो पार्टी सर्कललाई भनिसकेको अवस्थामा ठ्याक्कै कङ्ग्रेस अथवा गठबन्धनले हामीले 753 स्थानीय तहमध्ये यति स्थानीय तहमा चाहिँ हामी आउँछौँ भन्ने आकलन कसरी गरिरहनु भएको छ? जबरजस्त हुनु हुँदैन। स्थानीय तहको स्वतःस्फूर्त गठबन्धन अथवा चाहिँ स्थानीय तहले नै हामी यहाँ यो गरौँ भन्ने कुराको चाहिँ उहाँहरूले निर्णय गर्दै गर्दाखेरि अहिले 293 स्थानमा जो एमालेको चाहिँ प्रथम व्यक्ति हुनुहुन्छ, मेयर हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, त्यसमा घटाइदिनुहोस् न, 150 जति घटाइदिनुपर्छ। बाँकी रहेको भने यो गठबन्धनले लिएर जान्छ। भनेको 150 को सेरोफेरोमा तपाईहरूको जति गठबन्धन जोडबल जति गरे पनि 150 को हाराहारीमा अझै पनि एमाले आउँछ। बढीमा त्यही होला, त्यही होला, बढीमा त्यही होला, मलाई त्यस्तो लाग्छ। मैले नजरअन्दाज गरेर बोले होइन है, फेरि साइकोलोजिकल कुरा हेर्नुहोस्, अवस्था हेर्नुहोस्, होइन यहीबाट प्रमाणित भएको कुरा हो नि यो त। अस्तिकै निर्वाचन हेरौँ न, प्रतिनिधि सभाको निर्वाचन समानुपातितमा नेपाली काङ्ग्रेसको भन्दा एउटा सिट बढी ल्याए त हो नि, होइन जम्मा एउटा सिट होइन, एमालेको बढी आएको समानुपातितमा क्या, प्रतिनिधि सभाको कुरा गर्दै गर्दा। अब अहिले त समानुपातितमा भोट हाल्ने अवस्था छैन। गठबन्धन नै गरेर जाने भनिसकेपछि काङ्ग्रेस एक्लैलाई एउटा सिटमा जित्या हो नि त। अब गठबन्धन गरेर जाँदै गर्दाखेरि साह्रै हेपेर बोल्यो फलानुले भन्नु होला भनेर मैले अझ अङ्कगणित बढाएर नै भने भन्ने लाग्छ मलाई। अझै पनि अङ्कगणित बढाएरै भने हो कि जस्तो पनि लाग्छ बेला बेलामा। साह्रै हेपिहाल्न पनि हुँदैन। धेरै दुःख गरेको, लोकतन्त्रको निमित्त लडेको, राजनीतिको निमित्त चाहिँ नि समर्पित भएको र राजनीतिलाई चाहिँ नि सही ट्र्याकमा ल्याउने केही प्रिय मान्छेहरूको नेतृत्व पनि केही नेताहरू एमालेभित्र त्यस्ता नेताहरू पनि त हुनुहुन्छ नि। हामीले बिर्सिनु हुँदैन। हामीले कहाँनिर बिर्सिनु हुँदैन भने राजा ज्ञानेन्द्रले टेकओभर गर्दै गर्दाखेरि सडकमा आएका हाम्रा पुराना साथीहरू जो हामी सधैँ सडकमा हिँड्यौँ, सँगै सहयात्रा गऱ्यौँ। अब यो राजनीतिको अहिलेको कलिसन अलिकति बिग्रिया कारणले गर्दाखेरि त्यो चाहिँ अब पुरै केपी ओलीकै भाषामा भन्ने हो भनेदेखि त यिनीहरूलाई खोज्न आर्यघाटतिर जानुपर्छ भनिदिँदा हुन्छ। मैले म त्यसो चाहिँ भन्दिनँ, मलाई त्यसो चाहिँ भन्न मन लाग्दैन। त्यही कारणले गर्दा उहाँहरूको पनि उहाँहरूलाई सम्मान गर्दै गर्दा 150 को सेरोफेरोमा उहाँहरूले आउँछ कि उहाँहरूको देख्न मिल्ने, हेर्न मिल्ने सम्मानजनक स्थिति निर्माण होला भन्न चाहन्छु म। अब थोरै प्रसङ्ग चेन्ज गरौँ। के देख्नुभयो 5 वर्षमा स्थानीय तह यो व्यवस्था साँच्चै मुलुकका लागि हितकर रहेछ अथवा स्थानीय तहले साँच्चै काम गर्न सके? अनुभूति कस्तो भयो? केही स्थानहरूमा
अत्यन्तै धेरै सकारात्मक कामहरू भएका छन्। केही स्थानहरूमा सकारात्मक कम र नकारात्मक कामहरू ज्यादा भएका छन्। म तपाईँसँग प्रष्ट रूपले तपाईँको माउन्टेन टेलिभिजन मार्फत प्रष्ट रूपले भन्न चाहन्छु, एउटा नागरिकको हिसाबमा मैले मेरो पहिलो आवश्यकता भने शिक्षा, स्वास्थ्य होइन, एउटा नागरिकको हिसाबले प्राप्त गर्नुपर्ने आधारभूत अधिकारहरू चाहिँ पुरा भइसके पछाडि अनि टावरतिर उक्लिनु पर्ने क्या। हामी कहाँ चाहिँ भ्यू टावर बढी बन्न थाल्यो। पहिला टावरमा हामी गयौँ, हाम्रो पाइला चाहिँ अलिक डाँड उकालोतिर अलिक बढी छिटो चल्यो। सम्पूर्ण चिजहरू परिपूर्ति भयो भनेपछि पो हावा घरतिर उक्लिने हो त। स्थानीय स्रोत र साधनलाई प्रयोग गरेर त्यसलाई उपभोगजन्य बनाउने कसरी भन्ने करिकुलम डेभलप गर्नुपर्ने हो नि त। स्थानीय स्रोत र साधनकै प्रयोग गरेर बाटोलाई कसरी चौडा गर्न सकिन्छ भन्नेतिर लाग्नुपर्ने हो नि त। यो व्यवस्था पेचिलो भयो, बोजिलो भयो, संघीयता आवश्यक छैन भन्नेहरूका लागि यो असफलता हो कि होइन 5 वर्ष कार्यकाल समग्रमा? मैले अघि नै भने सुदर्शनजी, तपाईँ र म केही समय अगाडिसम्म छोरा मात्र थियौँ घरको, अहिले अभिभावक बिस्तारै बिस्तारै हामी पनि भइयो नि त। भन्नको निमित्त जति सजिलो छ नि, ठाउँमा गएर काम गर्नको निमित्त त्यति नै गाह्रो छ। एउटा विषयलाई 100% ठिक अथवा 100% बेठिकको आँखाबाट अथवा चाहिँ त्यो तुलोबाट चाहिँ जोख्न हुँदैन यार। समग्रमा स्थानीय तहमा जो सरकार गयो, घर घरमा सिंहदरबार भन्ने जो विषय बनेको छ, यसले नागरिकले प्राप्त गर्नुपर्ने सुविधाका विषयहरूमा त सुविधा पाउनु नै भएको छ नि, सुविधा प्राप्त गर्नु भएको छ। रिपोर्ट के आउँछ? स्थानीय तहमा सबैभन्दा बढी भ्रष्टाचार भयो। बडा राम्रो कुरा आयो, बडा राम्रो कुरा आयो। बडा राम्रो कुरा किन आयो भनेदेखि स्थानीय निकायको जो निर्वाचनहरू छन्, पहिलोबाट दोस्रोमा हामी छौँ, अहिले नै यो कुरा आयो। भ्रष्टाचार गर्ने भ्रष्टाचारी अनुहारहरूलाई मत नदिएर हराउन सुरु भइसके पछाडि त कृमि मान्छे आउनको निमित्त त प्रोसेसमा त अलिकति समय लाग्ने भयो नि त। यो विषय जो उठेको छ नि अत्यन्तै सकारात्मक विषय हो, अत्यन्तै सकारात्मक विषय, चनाखो भयो नि। योसँग जोडिएको अर्को विषय, जनप्रतिनिधिहरू अलि बढी विलासी भए, यो प्रसङ्ग पनि त उठ्यायो नि यो 5 वर्षमा। म तपाईँलाई भनौँ, इलामको सन्दर्भमा म कुरा गर्न चाहन्छु। डिकेन्द्र इन्डिगो भन्ने नेपाल विद्यार्थी सङ्घमै काम गर्नुभएको एउटा साथी छ नि, त्यहाँको स्थानीय तहको प्रमुख हुनुहुन्छ होइन। म उहाँको स्थानीय निकायमा चाहिँ नि नेपाली काङ्ग्रेसको प्रशिक्षण गर्न पुगेँ। उहाँले मलाई मोटरसाइकलमा लिन साथी पठाउनु भयो, मोटरसाइकलमा नै गाडी पाउने ठाउँसम्म छोडिदिनु भयो। मैले उहाँलाई चाहिँ नि के भने भनेदेखि तपाईँ गाडी चढ्नु भएको छैन भन्दै गर्दा उहाँले के उत्तर दिनुभयो भने, म यहाँको सरकार प्रमुख हुनुभन्दा अगाडि पनि मोटरसाइकल चढ्थेँ र यहाँ सरकार प्रमुखबाट हटिसके पछाडि पनि मेरो मोटरसाइकल चढ्ने स्टाटस चाहिँ कायम रहन्छ। गाउँठाउँको यत्रो ठुलो कामहरू गर्नुपर्ने छ, अहिले भर्खरै एउटा स्कर्पियो किनेर चढ्नलाई मलाई केही समस्याको कुरा होइन, तर अब मलाई बिस्तारै त्यो स्कर्पियो चढ्ने बानी लाग्ला, आवश्यकता बानी लाग्ला। त्यही कारणले गर्दा मैले एम्बुलेन्स किने, आफू चढ्नलाई स्कर्पियो चाहिँ किनिनँ। किनकि दाइ म हिजो पनि उदाहरणहरू त भए बिम्बहरू पनि त छन् नि। हामी कहाँ के छ भनेदेखि हेर्नुहोस्, 100% तपाईँ राम्रो हुनुहुन्न, 100% म पनि राम्रो छैन। मैले तपाईँको राम्रो पक्ष हेर्ने अथवा नराम्रो पक्ष हेर्ने यो मेरो आँखाको कुरा हो। त्यही कारणले गर्दाखेरि जति मात्रामा काम हुनु पर्थ्यो नागरिकसँग जोडिएको सन्दर्भहरूमा त्यति मात्रामा काम नभएको कुरा सत्य कुरा हो। तर सबै बर्बादै भयो भन्ने विषय पनि होइन। बर्बाद प्र्याक्टिसमा आयो, प्र्याक्टिसमा आयो नि त। अर्को कुरा तालमेलको कुरा गरौँ। कस्तो देखियो सङ्घ, प्रदेश र स्थानीय तह बीचको यो 5 वर्ष कार्यकालको तालमेल चाहिँ कसरी विश्लेषण गर्नुभयो? यहाँ त विभिन्न जिल्लामा पुगिरहनुहुन्छ पार्टीको प्रशिक्षणहरू अथवा विभिन्न कामले, तालमेल चाहिँ कस्तो भयो? होइन, आरोप लगाउन सजिलो कि, हामी छिट्टै आरोप लगाइहाल्ने। यो सङ्घीय सरकारको कारणले गर्दाखेरि हाम्रो अधिकारहरू चाहिँ कटौती भएको कारणले गर्दा जति मात्रामा हामीले विकास निर्माण गर्नुपर्ने त्यो गर्न सकेन भनेर बोल्न कसलाई सुविधा छ भने स्थानीय तहको चाहिँ प्रमुखहरूलाई चाहिँ है। सङ्घको चाहिँ नि जो मन्त्री अथवा चाहिँ मुख्यमन्त्री केन्द्रले नै मतलब गरेन भन्ने कुरा हामीले कहाँनिर के चाहिँ बिर्सिनुहुन्न भने नि, यो समग्र शरीर बराबरको चिज हो है। पैतालामा चाहिँ नि तपाईँको चाहिँ नि किला पस्दै गर्दा काँडा रोपिँदै गर्दा टाउकोलाई दुख्छ भन्ने कुराको प्रत्याभूति हुनको निमित्त त अलि समय चाहिने होला क्या। यो
सजिलो के आरोप लगाइदिन सजिलो। जिम्मेवार भएर काम गर्ने प्र्याक्टिसमा यो 5 वर्षले अलिकति बढी जिम्मेवारी अथवा चाहिँ जिम्मेवार बन्नलाई प्रेरित गरेछ भन्ने मलाई लाग्छ। तालमेल मिलेकै मान्नुहुन्छ यहाँले? लगभग पहिलो पटकको प्र्याक्टिसमा यतिको गएको भन्ने कुरालाई धेरै नकारात्मक हिसाबले व्याख्या। अर्को कुरा अलि पछिल्लो बोझिलो भयो भन्ने कुरा आयो कि सङ्घीयता। डेफिनेटली सत्य कुरा हो। यहाँका जनप्रतिनिधिहरूलाई कर्मचारीहरूलाई तलब भत्ता खुवाउन ऋण माग्नु पर्ने अवस्था, देशकै अवस्था त्यही छ नि। देशकै अवस्था छ त्यही छ नि। त्यही कारणले गर्दा अलि स्मार्ट तरिकाले आवश्यकता थियो कि थिएन नेपालमा सङ्घीयता भन्ने प्रश्न उठ्या हो। होइन, अब हामी बल्ल प्र्याक्टिस गरेको चाहिँ नि पहिलो प्र्याक्टिसमा छौँ। यो 5 वर्षमा यो संविधान बनाउन कत्रो मेहनत गर्नु पर्यो, कुन तरिकाबाट संविधान बन्यो, अनि त्यसको चाहिँ प्र्याक्टिस भएको 5 वर्षमा चाहिँ यो चाहिँ बर्बाद भयो भनेर चाहिँ फेरि अर्को बाटोतिर लाग्ने भन्ने कुरा चाहिँ समय आइपुगेको छैन होइन। त्यही कारणले गर्दा यो भित्रको चाहिँ नि अवगुणहरूलाई बिस्तारै बिस्तारै ऐन मार्फत कानुन मार्फत यसलाई चाहिँ नि यसका चाहिँ अवगुणहरूलाई न्यूनीकरण गर्दै जाने बाटो बाहेक अर्को विषयको छलफलमा अहिले हतार गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अब राजनीतिक संस्कारको कुराकानी गर्छु। मैले सुरुको प्रसङ्गमा पनि जोडेका थिएँ, भूमिका जोड्दै गर्दा हाम्रो राजनीतिक संस्कार कतापट्टि जाँदैछ, हामी के बोल्दैछौँ, हामीले जनतालाई के बाँड्दैछौँ भन्ने कुराहरू स्वयं नेताहरूलाई थाहा हुँदैन। यो परिस्थिति सिर्जना भयो अथवा बाध्यात्मक रूपमा नेताहरू अहिले बोलिरहनु भएको छ। अहिले पछिल्ला यी घटनाक्रमहरू चुनाव केन्द्रित जति पनि अभिव्यक्तिहरू छन्, यो बाध्यात्मक अवस्थाको उपज हो अथवा परिस्थिति नै यस्तै छ, ठिकै छ बोल्दिने? सुदर्शनजी, म तपाईँलाई अब यो व्यक्तिगत रूपले मैले तपाईँलाई भन्न खोजेँ होइन, हाम्रो जनजिब्रोमा नै त्यही छ। नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको मिटिङ हुँदै गर्दाखेरि यो जनता भन्ने शब्द चाहिँ प्रयोग गर्नु हुँदैन भने मैले को जनता, को नेता, को दिने, को लिने, हामीले नागरिक भन्न सकिन्न। यो जनता र नागरिकमा के फरक छ भनेर यसो नेपाली बृहत नेपाली शब्दकोश पनि पल्टाएर हेरेँ क्या मैले। नगरमा बस्नेलाई नागरिक भन्ने होइन, नागरिक। अब यो जनता भन्ने शब्दसँग चाहिँ मेरो अलिकति म प्रयोग गर्दिनँ है। जनता कहिलेकाहीँ चिप्लिन्छु फेरि प्रयोग गर्दिनँ भन्दा जस्तो है, प्र्याक्टिसमा छ नि त। त्यही कारणले गर्दाखेरि नागरिकका विषयमा तपाईँ हामी नागरिकको विषयमा जसरी सम्बोधन हुनुपर्ने, जुन ठाउँबाट आउनुपर्ने, त्यो कस्तो भनेदेखि ठुलो पोको झुन्डाएर राखिदिने क्या। त्यहाँबाट आउन चाहिँ केही पनि नआउने फेरि ठुलो छ त्यहाँभित्र चाहिँ अब एम्टी। त्यही कारणले गर्दा फेरि अब चाहिँ हामीले प्रष्ट रूपले के भन्न सक्नुपर्छ संस्कारगत हिसाबले भनेदेखि यति मात्रै हो है। यसलाई कसरी बढीभन्दा बढी सदुपयोग गर्ने भन्ने ठाउँमा त हामी पुग्नै पर्छ नि त, पुग्नै पर्छ नि त। देख्दा आकार ठुलो छ होला होइन, के हो भित्र भ्याक्युम छ हेर्नुहोस्। हात हाल्दै गर्दा पदार्थ केही पनि भेटिँदैन, तलतिर अलिअलि थिग्रिएर रहेको, त्यसलाई साइज सानो बनाएर हामीसँग यति मात्रै छ यसैबाट चल्नुपर्छ भनिदिँदा राम्रो हुन्छ नि त। अब राजनीतिक संस्कारको सन्दर्भमा कुराकानी गर्दै गर्दा हेर्नुहोस्, दुईटा बिम्ब, पोलिटिक्स अफ रिभेन्ज र पोलिटिक्स अफ फर्गिभनेस होइन। प्रतिशोधको राजनीति अथवा चाहिँ क्षमाको राजनीति। प्रतिशोधको राजनीति अहिलेको 21औं शताब्दीले स्वीकार गर्दैन, हेर्नुहोस् गर्दैन। तर हामी त्यही स्वीकार गर्दै हामी त्यही छौँ। त्यही भएर त लिडरहरू फिक्का फिक्का हुनु भएको छ नि त। त्यही भएर त लिडरहरू फिक्का फिक्का हुनु भएको छ नि त होइन। नेताहरू फिक्का फिक्का हुनु भएको छ नि त। राजनीतिमा लाग्ने मान्छेहरूको चेहरा फिक्का फिक्का हुँदै गएको छ नि त। त्यो प्रतिशोधको राजनीतिको कारणले गर्दाखेरि हो नि त। तपाईँको त्यहाँनिर चाहिँ क्षमाको राजनीति आउँथ्यो भनेदेखि त्यो उज्यालो बढ्दै पनि त जान्थ्यो होला नि। म आग्रह के गर्न चाहन्छु भने चाहे सम्पूर्ण राजनीतिक दलका प्रमुख व्यक्तिहरू, म मेरो पार्टी सभापति अहिलेको प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु यी बात। उहाँलाई त आग्रह गरेँ भने अरूलाई नगर्ने कुरै छैन। हामी प्रतिपक्षमा हुँदै गर्दाखेरि त्यस्तो मात्रै माग उठाउँ जुन माग हामी सत्ता पक्षमा हुँदै गर्दा पुरा गर्न सक्छौँ। मान्छेलाई चाहिँ महत्वाकांक्षाको भर्याङ चढाएर सगरमाथामा पुर्याइदिने, महत्वाकांक्षाको भर्याङ हेर्नुहोस् है, दिन केही पनि नसक्ने विपक्षमा हुँदै गर्दा, अनि दिन केही पनि सकेन भने मान्छे त निरुत्साहित हुन्छ नि त, फ्रस्ट्रेट हुन्छ नि। सत्य कुरा गरौँ न, सत्य कुरा गरौँ, देशको इकोनोमीको विषयमा पनि सत्य कुरा गरौँ। यसरी चलिरहेछ मेरो देश भन्नु पर्यो नि त।
साँचो ल्याइदिनु पर्यो नि त अगाडि। गर्व गर्ने ठाउँ कुनै ठाउँमा पनि भेटिएन क्या। यो राजनीतिक संस्कार सबै कुराको साँचो त्यहीँ हिँडेर छ। त्यही साँचो चलाउने व्यक्तिहरूले कता कता जनतालाई अल्मल्याएको मात्रै हो कि भन्ने कुरा। बिहानको चिया गफ, दिउँसोको खाजा गफ अथवा साँझको रङ्गीन गफ, यी तिनैवटा गफ गर्ने ठाउँहरूमा के हुन्छ भनेदेखि देश राम्रो ट्र्याकमा छैन, यसलाई बनाउनु पर्छ भन्ने एउटा सकारात्मक सन्देश चाहिँ अहिले पनि छ है। अहिले पनि छ है। र अहिलेको 21औं शताब्दीको नागरिकको चेतनाको स्तर हेर्नुहोस्, प्रश्न गर्छ है। हरेक राजनीतिक दलको नेतालाई मात्र होइन, सम्बन्धित आफ्नो स्तरको आफ्नो वडा तहको नेता अथवा कार्यकर्तालाई पनि प्रश्न गरिराखेको छ क्या समाजले, टोल समाजले। यसलाई त सकारात्मक सङ्केतको रूपमा हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। झुटको कुरा नगरौँ। अहिले म विभिन्न ठाउँमा अब यो नेपाली काङ्ग्रेसको केन्द्रीय समिति निर्माण भइसके पछाडि पनि पाल्पा, रामेछाप, होइन, नुवाकोट, हेटौँडा, मकवानपुर, सिन्धुली, यी ठाउँहरूमा प्रशिक्षणमा जाँदै गर्दाखेरि मैले क्लियरली साथीहरूसँग अन्तर्क्रियामा जाँदै गर्दाखेरि भनौँ न, मैले क्लियरली के भनेको छु भने अझ टोल समितिहरू बनिराखेको छ नि नेपाली काङ्ग्रेसको। अब लगभग यो एन्डतिर पनि पुग्न थाल्यो टोल समिति निर्माण गर्ने कुरा। समस्या के हो तपाईँले आइडेन्टिफाई गर्नु भएको छ। स्थानीय घोषणापत्र तपाईँले नै बनाउने हो। त्यस्तो घोषणापत्र मात्र बनाउनुहोस् जुन पुरा गर्न सकिन्छ। 5 वर्ष पछाडि फेरि काङ्ग्रेस चुनाव लड्नुपर्छ है। यो कुरालाई हेक्कामा राखेर चाहिँ घोषणापत्र हामीले निर्माण गर्नुपर्छ भन्ने तहमा एउटा पार्टीको म कार्यकर्ता आइपुग्ने भने त्यो त सकारात्मक परिवर्तनकै विषय होला नि त। अब म त्यही पार्टीभित्रै प्रवेश गर्दै थिएँ। घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानमा यहाँहरू हुनुहुन्छ। घर दैलो अभियान पनि भनौँ यसलाई चलिरहेको छ। साँच्चै कङ्ग्रेसी जनहरूको त्यो मानसिकता कस्तो रहेछ? यहाँ पनि धेरै जिल्ला घुमेर आइसक्नु भयो मान्छे, के भन्छन् कङ्ग्रेसीहरू? केन्द्र ठिकठाक हुनुपर्छ, जरा बलियो छ भन्ने सन्देश छ। ल, केन्द्र ठिकठाक हुनुपर्छ हो, जरा बलियो छ। केन्द्रले नेपाली काङ्ग्रेसको त्रिवेणी जिम्मेवारी भनेर मैले अहिले दोस्रो जिम्मेवारीको कुरा गरेका थिएँ। एउटा निर्वाचन फ्री एन्ड फेयर शान्तिपूर्ण तरिकाले गर्ने कुरा भइहाल्यो। दोस्रो जिम्मेवारी सम्पूर्ण रूपले नेपाली काङ्ग्रेस एक छ है भन्ने कुराको सन्देश प्रवाह माथिबाट बोलेर होइन है, एक्सनबाट। एक्सन स्पिक्स लाउडर देन वर्ड्स भन्छ नि, होइन? आवाज भन्दा कर्म चाहिँ ठुलो ध्वनिका साथ देखिरा हुन्छ नि त। त्यो कुरालाई कङ्ग्रेसले रिफ्लेक्ट गर्न सक्यो भनेदेखि जरा साह्रै बलियो छ। कङ्ग्रेसी जनहरूले त्यो खोज्नु भएको छ, विरक्ति भाव खोज्नु भएको छैन। तर कङ्ग्रेसमा आज पनि त 14औं महाधिवेशन पछि पनि त अलिअलि गुटहरू त कता कता फेरि देखिया छन् नि। यो मेटिन नसकिया हो कि अथवा यो पुरानो संस्कार हो, यो सर्दै जाने हो? यो वैचारिक समूह भनेर हामीले कपडा लगायौँ गुटलाई होइन, हिजोको निर्वाचनको बेलामा देखिया छ अलिअलि। परिणाम हेर्नुहोस् त काङ्ग्रेसको कस्तो चेन्ज भयो काङ्ग्रेसमा, हेर्नु त परिणाम। ल हेर्नुहोस् न, शेरबहादुर सभापति होइन, पक्ष विपक्ष होइन, अब शेरबहादुर सभापति हो क्या। तर हिजोको निर्वाचन समिति गर्दाखेरि त नजित्नु पर्ने नि त शेरबहादुरको अर्को पक्षबाट लडेको उपसभापति महामन्त्री। के हो त काङ्ग्रेसभित्रको सन्देश? समन्वयमा पार्टी चलाऊ, समन्वयमा पार्टी चलाऊ, समन्वयमा पार्टी चलाऊ भनेको छ नि त। तर होइन, सुशीललाई जित्दै गर्दाखेरि सुशीललाई जित्दै गर्दाखेरि पनि प्रकाश मान दाई महामन्त्री जित्नुभयो, कोषाध्यक्ष त्यो समूहको भएन। पहिलोपटक शेरबहादुर निर्वाचित पार्टी सभापति हुँदै गर्दा ससान डाट साहबदेखि लिएर कोषाध्यक्षसम्म दुर्याएर शेरबहादुर अहिले पार्टी सभापति हुँदै गर्दाको परिणाम हेर्नुहोस् न। अब त्यसलाई त आत्मसात कार्यकर्ताले दिएका छन्, नेताहरूले त गर्नु पर्यो नि त। प्रतिनिधिहरू सङ्केत भनेको तर छैन क्या, त्यही हो नि त सङ्केत भनेको। परिणाममा भाउ खोइ भनेर खोज्न थालिसकेको अवस्था छ। होइन होइन, परिणाममा त्यो कुरा पुर्याउनु पर्छ। शेखर कोइरालाले त भनिरहनु भएको छ त, हामीलाई अलि सभापतिले पेलेर जान खोज्नु भएको छ, पेलेर जानुभयो, माथिबाट लाद्दा हुँदैन, स्थानीय तहमा मिलेको कुरामा अब्जेक्सन छैन भन्नु भएको छ। अन्य कुराहरू पनि त छन् नि यहाँ पनि सम्भवतः लाग्छ यहाँ पनि शेखर कोइराला नजिकबाट अभिव्यक्ति दिनुहुन्छ। यहाँहरू पनि त छुट्टा छुट्टी कहिलेकाहीँ भेलाहरू बसेर देख्छौँ नि त हामीले। होइन, अब सभापतिले यसो गर्नुभयो, अलि प्रेसर गर्नु पर्यो, यसो गरौँ है भनेर यहाँहरूको अभिव्यक्ति पनि कता कता हामीले सुन्न पाइरहेको हुन्छ। हिजोको गुटिए ह्याङओभरमा अब हामी बसिराख्नु हुँदैन।
तर निस्कन पनि सकेका छैन। यो पनि हेर्नुहोस्, यो देखियो नि, प्रष्टै देखियो। हेर्नुहोस्, मैले तपाईँसँग नै छलफल गर्दै गर्दाखेरि हामी अलिक कलिलो हुँदै गर्दाखेरि यो गुट भन्ने कुरा चाहिँ काङ्क्रो चिरे जस्तो एउटा दाहिनेतिर हुने अर्को देब्रेतिर हुने टाइपको बुझाइ थियो मसँग पनि। अहिले यो राजनीतिको चाहिँ नि अब विद्यार्थी राजनीतिदेखि आजसम्म आउँदै गर्दा 32-33 वर्ष चाहिँ नि जय नेपाल नेभी सङ्घ काङ्ग्रेस भन्न थालेको मेरो पनि 32-33 वर्ष चाहिँ भएछ। हेर्नुहोस्, यो गुट चाहिँ ओ जस्तो रहेछ क्या। हेर्नुहोस्, सर्कल के सर्कल, यता भएको उता, हिजो उता भएको यता, यो राम्रै छ नराम्रो। 14औं महाधिवेशनले यसलाई छर्लङ्गै पार्यो, यहाँहरू छर्लङ्गै हुनु भएको छ। त्यही कारणले गर्दा अन्तिममा भनिदिनुहोस्, यहाँको सभापति अथवा शेरबहादुर देउबा आजको दिनमा कस्तो व्यक्ति, कति सफल व्यक्ति? मैले पार्टीको आँखाबाट मात्रै हेर्दाखेरि उहाँ पार्टी सभापति, तर उहाँले जिम्मेवारी निर्वाह गर्नुपर्ने स्थान चाहिँ के हो भने उहाँले प्रधानमन्त्रीको जिम्मेवारी उहाँले निर्वाह गर्नुपर्छ। गर्नुभएको छ, गरिराख्नु भएको छ। ठिक छ, ठिक छ। रामचन्द्र पौडेल अभिभावक गठबन्धन आदि इत्यादिको सन्दर्भमा काम गरिराख्नु, अहिले जुन सक्रियता देखाइरहनु भएको छ हुनुहुन्छ। प्रकाशमान सिंह बिम्ब हो, प्रकाशमान सिंह प्रतीक हो, प्रतीकका रूपमा लिनु भएको छ। एकदमै प्रतीक हो, पोलिटिकल कोर्स पुरा गरेको होइन। प्रकाशमान सिंह पहिलो पटक निर्वाचित महामन्त्री बन्नुभएको, मनमा लागेको कुरा प्रष्ट भन्ने, भित्र जे बाहिर त्यही। विमल दाई प्रतीक नै हो। मैले भनेको थिएँ, हेर्नुहोस्, मैले भनेको थिएँ प्रकाशमान दाई, विमलेन्द्र निधि उहाँहरूले प्रतिस्पर्धा गरेर निर्वाचनको परिणाम उहाँहरूको पक्षमा आयो भने काङ्ग्रेसमा चाहिँ प्रश्नवाचक चिन्ह आउँछ है भनेर मैले तपाईँसँगै अन्तर्क्रियामा भने जस्तो लाग्छ। उसो शेखर कोइराला आजको दिन भाग्यमानी मान्छे, यत्रो समूहको नेतृत्व गर्नु भाग्यमानी मान्छे होइन त। पार्टीको केन्द्रीय सदस्यबाट सिधै सभापति लड्ने यत्रो दिग्गज मान्छेहरू लिएर, त्यो त अरू साथीहरू सानोतिनो कुरा होइन नि। अरू साथीहरू पनि लड्नु भएको थियो, सानोतिनो कुरा होइन नि। मतभार उहाँको लागि त्यही महान हो उसो भए, उहाँले ल्याउनु भएको मतभार हेर्नुहोस्, उहाँको लागि त्यही महान हो उसो भए होइन। अब जित्नको निमित्त प्रतिस्पर्धा गर्नु भएको उहाँले होइन, जित्नु भएन, सबैजना जित्ने विषय पनि भएन, यत्रो पार्टीको होइन। अब यो छाया सरकार भने जस्तो छाया पार्टी सभापति बन्ने कुरा सानो जिम्मेवारीको विषय होइन नि। हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गरिदिनु भयो, यहाँलाई विशेष आभार। अवसरको लागि धन्यवाद, नमस्कार। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता प्रमोद हरि गुरागाईँ। उहाँसँग आसन्न स्थानीय तहको निर्वाचन, नेपाली कङ्ग्रेस र समग्र गठबन्धनको अवस्था, स्थानीय तहका 5 वर्ष कार्यकाल र नेपाली कङ्ग्रेसको आन्तरिक जीवन, यिनी विषय केन्द्रित रहेर बहस गर्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।